नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रलोभन देखाई ठगीमा संलग्न गिरोहलाई साथ दिएको आरोप लागेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीका छोरा संदीपलाई अदालतले 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। बुटवलबाट पक्राउ परेका संदीपलाई आज बिहान काठमाडौँ ल्याई लगत्तै प्रहरीले जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएको थियो। अदालतले अनुसन्धानका लागि 3 दिन हिरासतमा राख्न अनुमति दिएर जिल्ला प्रहरी परिसर काठमाडौँका केपी सीताराम रिजालले जानकारी दिए। यो प्रकरणमा मुछिएका पूर्व उपप्रधानमन्त्री एवं एमाले सचिव टोपबहादुर रायमाझी विरुद्ध पनि पक्राउ पूर्जे जारी भएकोमा उनी भने फरार रहेका छन्। बुधबार अर्घाखाँचीमा सार्वजनिक कार्यक्रममा सभामुखसँगै मञ्चमा बसेका रायमाझी कार्यक्रमपछि एकाएक फरार भएका हुन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। यो प्रकरणमा मुख्य आरोपी केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङ चैत 12 गते पक्राउ परेका थिए। उनीहरूको बयानका आधारमा प्रहरीले उपराष्ट्रपतिको कार्यालयका सचिव टेकनारायण पांडे र पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इंद्रजीत राईलाई नियन्त्रणमा लिएको छ। थापाका छोरा प्रतीक र इन्द्रजीतका छोरा नीरज फरार छन्। यो प्रकरणमा अहिलेसम्म 106 जनाले 23 करोड 25 लाख रुपियाँ ठगी भएको उजुरी दिएका छन्। पूर्व गृहमन्त्री तथा एमाले उपाध्यक्ष रामबहादुर थापाका छोरा प्रतीकले शरणार्थी प्रकरणमा आफ्नो संलग्नता नभएको दावी गरेका छन्। आज एक विज्ञप्ति जारी गर्दै थापाले नक्कली भुटानी शरणार्थी बनाएर गरिएको ठगी प्रकरणमा नाम जोडिएको बारे खण्डन गरेका हुन्। उनले आफू विरुद्ध गलत अभिप्रायका साथ तथ्यहीन समाचार र आरोप लगाउने क्रम जारी रहेको भन्दै आपत्ति जनाएका छन्। यद्यपि उनले छानबिन प्रक्रियामा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। न्यायालय प्रतिको आस्था र सम्मान स्वरूप अनुसन्धानमा सहयोग गर्ने उनको भनाइ छ। पुनर्वासका लागि छुटेका भुटानी शरणार्थीको पहिचानका लागि गृह मन्त्रालयले 2076 असारमा कार्यदल बनाउँदा सरकारको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेका थिए। ओलीले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउन खोजिएको प्रकरणमा जोडिने सबैलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। तर ओलीले यो प्रकरणमा एमाले सचिव टोपबहादुर रायमाझी पनि मुछिएकामा रायमाझी बाटोमा हिँड्दा हिँड्दै समाउनु पर्ने खालको व्यक्ति नभएको भन्दै सांसदलाई बाटोमै पक्राउ गर्न खोजिनु रहस्यमय भएको भनेका छन्। नक्कली शरणार्थी बनाउने विषयमा एमालेका अहिलेका पदाधिकारी तहका नेताहरू पनि तानिनु भएको छ। यसलाई एमाले कसरी लिएको छ? यो तानिएको हो कि तनाएको हो भनेर हामी अध्ययन गर्दैछौँ। यो अध्ययन गरेपछि अनि हामी यसको निष्कर्ष साथ बोल्छौँ। एमाले सहयोग गर्छ यो घटनाको छानबिनका लागि? निर्दोष पर्नु हुँदैन, दोषी उम्किनु हुँदैन, दोषी उम्काउने हाम्रो प्रयास हुँदैन। निर्दोष फसाउन खोजियो भने हामी सहदैनौँ। तत्कालीन समयमा जुन पहिलोपटक कार्यदल बनेको थियो त्यति बेला हजुर प्रधानमन्त्री हुनुहुन्थ्यो। थर्ड कन्ट्री सेटलमेन्टका लागि कुन कुन देशले कसो गर्छ, कति सङ्ख्या हुन्छ त्यो हेर्नु पर्यो र तेस्रो बाँकी रह्यो भने नेपालले गर्नु पर्यो भन्ने कुरा भएको थियो र त्यसको स्टडी गर्ने भन्ने कुरा भएको थियो। अरू त मलाई त्यस्तो सम्झना छैन। त्यसपछि अलिक पछाडि सुन्नमा आयो कि केही नक्कली शरणार्थी खडा गर्ने पनि कोसिस हुँदैछ अरे। अनि मैले त्यस बेला गृहमन्त्रीजीलाई बोलाएर भने यस्तो सुन्दैछु म, त्यस्तो बुझ्ने र रोक्ने। त्यस बेला अनुसन्धान विभागलाई पनि मैले बोलाएर यस्तो यस्तो कुरा सुन्दैछु, त्यसमा राम्ररी खोजनीति गर्ने भन्ने कुरा गरियो। तर हामी त्यसपछि सरकारबाट हट्यौँ। त्यसपछि यो कुरो थाहा भएन। एकैचोटि अहिले 4 वर्ष अगाडिका के अरे चेक काटेका, चेक जसले काटो उसैसँग रहेको चेक जस्ता कुराहरू अनि एउटा सांसद, एउटा पटक पटक मन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको पार्टीको नेता षड्यन्त्रपूर्ण ढङ्गले बाटोमा हिँड्दा हिँड्दै समाउनु पर्ने त्यस्तो खालको चाहिँ नै रहस्यपूर्ण छ। किन त्यो भागेर उम्किएर कतै जाने खालको मान्छे त होइन। प्रधानमन्त्रीसँग यस विषयमा केही छलफल भयो आज? मैले प्रधानमन्त्रीजीको ध्यानकर्षण गरेको छु।